आजै मात्र सुने हो है यो हल्ला पनि सुने पनि छैन छ त मैले चाहिँ पत्याएन यो बाटो चाहिँ आउनलाई धेरै गाह्रो छ हो रेल चल्ने कुरो गाडीको बाटो हो र 1 वाइ भने 2 वाइ चाहिएन ओहोरदोहोर 50 वर्षपछि भए मात्रै नत्र भने सम्भव छैन अब आए पनि ठिकै नआए पनि ठिकै हाम्रो पालोमा आउने पनि होइन यो भनिहाल्यो नि अब 76 वर्षको उमेर भइसक्यो अब रेल आए पो के नआए पो के हामीलाई अब भविष्यमा चाहिँ यिनीहरूलाई पनि त काम छैन नि रेल आयो भने ऊ भित्र जमिन मुडी गुडेर जान्छ जस्तै हेलिकप्टर उडेर चाहिँ उसको कुन ठाउँमा पुग्नुपर्ने त्यहाँ पुग्छ यो मुनि बसेकोलाई चाहिँ यसो गरेर आकाश फर्केर हेऱ्यो बस्यो त्यति होइन हाम्रो लागि त बाटै महत्त्वपूर्ण हो नि यो नेताहरूको चाहिँ नि यो उ गर्ने उ मात्रै हो यो मुनि हिँड्ने त हो नि अब यहाँबाट देखिँदैन हामी त्यो रेल चढ्नु जानु ठाउँ पनि होइन